नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा तपाईलाई स्वागत छ। म मीरा राणा भाट। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा स्टील FE 500 FE 500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभ मात्र रुबीसमा प्रीतिको स्पाइसी हट नुडल। पिरो चाहिए म प्रीति नै खाऊ। कांग्रेस प्रदेश सभा क्षेत्रीय अधिवेशनको मत परिणाम सार्वजनिक सुरु। चितवनको प्रदेश निर्वाचन क्षेत्रको मतगणना भने सकियो। आज अन्तर्राष्ट्रिय बाल अधिकार दिवस। नेपालमा पनि विविध कार्यक्रम गरी मनाइँदै कोरोनाले अभिभावक गुमाएका बालबालिकाको व्यवस्थापन सुरु। कोरोना संक्रमण दर बढेसँगै अस्ट्रियामा पुनः लकडाउनको घोषणा। नकारात्मक समाचार सार्वजनिक भएसँगै सर्वसाधारणमा कोरोना खोप लगाउने चासो घट्दो। र राखेपा सदस्य सचिवका लागि दरखास्त आह्वान। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत शुक्रबार 74 जिल्लामा प्रदेश सभा क्षेत्रीय अधिवेशन भएको छ। प्रदेश सभा क्षेत्रीय अधिवेशन भएका जिल्लाहरूले धमाधम मत परिणाम सार्वजनिक गर्न थालेका छन्। यता नेपाली कांग्रेस चितवनको प्रदेश निर्वाचन क्षेत्रको मतगणना सकिसकेको छ। हिजो शुक्रबार भएको निर्वाचनको मतगणनाको अन्तिम परिणाम आज बिहानै आइपुगेको जिल्ला सभापति जितनारायण श्रेष्ठले जानकारी दिनुभयो। सहमतिमा नेतृत्व चयन हुन नसकेपछि जिल्लाका 6वटा निर्वाचन क्षेत्रमा निर्वाचन भएको थियो। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत भएको प्रदेश निर्वाचनमा चितवनको निर्वाचन क्षेत्र नम्बर 1 क को सभापतिमा गणेश मल्ल विजयी हुनु भएको छ। यस्तै क्षेत्र नम्बर ख को सभापतिमा गोविन्द गौतम विजयी हुनुभयो। यस्तै चितवन क्षेत्र नम्बर 2 ख प्रदेश सभापतिमा रोशन शाही निर्वाचित हुनु भएको छ। निर्वाचन क्षेत्र नम्बर 2 क को सभापतिमा जनार्दन दाहाल निर्वाचन हुँदा चितवन क्षेत्र नम्बर 3 क को सभापतिमा खेमनारायण सापकोटा विजयी हुनु भएको छ भने चितवन क्षेत्र नम्बर 3 ख प्रदेश सभापतिमा 147 मतका साथ शोभाखर चापागाई निर्वाचित हुनु भएको छ। शुक्रबार भएको निर्वाचनबाट तीनवटै क्षेत्रमा 1 जना सभापति, उपसभापति, सचिव र सहसचिव 2 जना चुनिएका छन्। पदाधिकारी बाहेक पनि 16 जना महाधिवेशन प्रतिनिधिमा चयन भएका छन् भने तिनै 16 जना स्वतः कार्य समितिमा आउने प्रावधान रहेको जिल्ला सभापति श्रेष्ठले जानकारी दिनुभयो। प्रदेश निर्वाचन क्षेत्रको अधिवेशन सकिएपछि संघीय महाधिवेशन प्रतिनिधिको अधिवेशन मङ्सिर 6 मा हुँदैछ। उता कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत रूपन्देहीको क्षेत्र नम्बर 3 क को मतगणनाका क्रममा झडप भएको छ। सिद्धार्थनगर नगरपालिकाको भैरहवामा भएको झडपमा 5 जना घाइते भएका छन्। घाइते भएका मध्ये क्षेत्रीय सचिव पदका उम्मेद्वार शैलेश पन्तको लुम्बिनी प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। अरूको भीम अस्पताल भैरहवामा उपचार भइरहेको छ। मतगणना स्थलमा संस्थापन पक्षले आक्रमण गरेको नेता रामचन्द्र पौडेल पक्षको आरोप छ। विवादका कारण मतगणना स्थगित भएको अध्यक्ष पदका उम्मेद्वार पूरण श्रेष्ठले बताउनुभयो। प्रदेश 3 क मा संस्थापन पक्षबाट सुरेन्द्र जङ थापा र नेता पौडेल पक्षबाट पूर्ण प्रसाद श्रेष्ठ उम्मेद्वार हुनुहुन्छ। माओवादी केन्द्रले पुसमा राष्ट्रिय सम्मेलन गर्ने कार्यतालिका अनुसार आज देशभर वडा सम्मेलन गर्दैछ। सदस्यता नवीकरण सकेर माओवादीले तल्ला तहका अधिवेशन प्रक्रिया सुरु गरेको हो। माओवादीले वडा अधिवेशनमा सकेसम्म सर्वसम्मत नेतृत्व चयन गर्न र सम्भव नभए निर्वाचनमा जान तल्ला निकायलाई
निर्देशन दिएको छ। समूहगत निर्वाचनमा पनि जान नपाइने माओवादीले स्पष्ट पारेको छ। निर्वाचन प्रयोजनका लागि देशभरका 6,743 वडामा पार्टीको निर्वाचन आयोगले निर्वाचन समिति बनाएको छ। यस्ता समिति 753 पालिका र 7वटै प्रदेशमा पनि गठन भएको माओवादी केन्द्रका निर्वाचन आयोगका प्रमुख विष्णु पुकार श्रेष्ठले बताउनुभयो। माओवादीले मङ्सिर 11 मा सबै पालिकामा र मङ्सिर 25 मा 7 प्रदेशमा अधिवेशन सक्ने कार्यतालिका बनाएको छ। अन्तरिम विधान 2078ले पार्टीका विभिन्न तह र जनवर्गीय संगठनका केन्द्रीय निकायको निर्वाचन गर्न केन्द्रीय निर्वाचन आयोगको व्यवस्था गरेको छ। माओवादीले सदस्यता नवीकरण पनि टुङ्ग्याएको छ। निर्वाचन आयोगका प्रमुख श्रेष्ठले देशभरि पार्टी सदस्य करिब 8 लाख पुगेको र अझै बढ्न सक्ने बताउनुभयो। यसअघि संगठन विभागले गत निर्वाचनमा पाएको मतभन्दा झण्डै दोब्बर पार्टी सदस्य बनाउने महत्त्वाकांक्षी योजना बनाएको बताइएको छ। जस अनुसार माओवादीले संगठन सुदृढीकरण अभियानमा 30,94,168 संगठित सदस्य र समर्थकलाई संगठित गर्ने लक्ष्य राखेको थियो। आज अन्तर्राष्ट्रिय बाल अधिकार दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइँदैछ। विश्वभर बालबालिकाको उत्थान र जीवनशैलीमा सुधारका लागि हरेक वर्ष नोभेम्बर 20 तारिकमा यो दिवस मनाउने गरिन्छ। बाल्यकालको कल्पना गरी हरेक बच्चाका लागि महामारीपछिको राम्रो संसार भन्ने नाराका साथ यस वर्ष बाल अधिकार दिवस मनाउन लागि हो। दिवसको अवसरमा हिजो बेलुका काठमाडौँको रानीपोखरीमा नीलो बत्ती बालिएको थियो। स्वास्थ्य मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय तथा विभिन्न सङ्घ संस्थाको आयोजनामा नीलो बत्ती बालिएको हो। अन्तर्राष्ट्रिय बाल अधिकार दिवसको अवसरमा राष्ट्रिय बाल अधिकार परिषदले नेपालमा बाल अधिकारको अवस्थाबारे प्रतिवेदन सार्वजनिक गरेको छ। परिषदका कार्यकारी निर्देशक मिलन राज धरेलले सबै पालिकामा स्वयंसेवी समूह परिचालन गरी कोभिडका कारण अभिभावक गुमाएका बालबालिकाको तथ्याङ्क सङ्कलन गरिएको बताउनु भएको छ। परिषदले कोरोनाका कारण अभिभावक गुमाएका 169 बालबालिकाको व्यवस्थापन सुरु गरेको छ। यी बालबालिकाको सरकारले अभिभावकत्व ग्रहण गर्ने नीति अनुसार खोजी गरेको पनि उहाँले बताउनुभयो। नेपालबाट हराएका कतिपय बालबालिकाका विदेशमा समेत भेटिएका छन्। बाल हेल्पलाइन सेवा र बालबालिका खोज तलास सेवाको विस्तार गरी राष्ट्रिय बाल संरक्षण प्रणाली मजबुत बनाउन जरुरी रहेको परिषदले जनाएको छ। बालबालिका सम्बन्धी ऐन 2075 मा भएको व्यवस्था अनुसार स्थानीय बाल अधिकार समिति गठन आवश्यक भएको र पालिकालाई बजेट छुट्याउन समेत उहाँले आग्रह गर्नुभएको छ। गैरावासी नेपाली संघ एनआरएनका केन्द्रीय सल्लाहकार कुल आचार्यले 10औं महाधिवेशनका लागि प्रतिनिधि छनौट सम्बन्धी विवाद समाधान गरेर मात्रै निर्वाचन गर्नुपर्ने बताउनु भएको छ। एनआरएनएको केन्द्रीय अध्यक्ष पदका लागि उम्मेदवारी घोषणा गर्नुभएका आचार्यले छिटोभन्दा छिटो चुनाव गराउनु पर्नेमा जोड दिनुभयो। उहाँले वर्तमान आइसिसीको कार्यकाल पूरा भइसकेकाले विधानको मर्म र गत अक्टोबर महिनामा भएको राष्ट्रिय समन्वय परिषद एनसीसीहरूको पहिलो विश्व भेलाको निष्कर्ष बमोजिम डेलिगेट्स छनौट सम्बन्धी विवाद समाधान गर्नुपर्ने बताउनुभयो। शुक्रबार गैरावासी नेपाली संघका कार्यवाहक अध्यक्ष कुमार पन्तले एक विज्ञप्ति प्रकाशित गरी आगामी 15 डिसेम्बर 2021 मा अनलाइन माध्यमबाट चुनाव गरी डिसेम्बर 19 र 20 मा काठमाडौँमा 10औं अन्तर्राष्ट्रिय महाधिवेशन गरिने जनाउनु भएको थियो। विज्ञप्तिमा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग पटक पटक वार्ता भएको जनाइए पनि चुनाव गर्न परराष्ट्रले सहमति दिए नदिएको भने खुलाइएको छैन। जनगणनामा डेरामा बस्नेहरूको विवरण नछुट्ने गरी सही तथ्याङ्क लिन र दिन नेपाल नगरपालिका सङ्घले आग्रह गरेको छ। देशको योजना तर्जुमा तथा विकास निर्माणका क्रममा अहिलेको विवरण महत्त्वपूर्ण रहेको भन्दै सङ्घले डेरावाल र घरधनीलाई पूर्ण रूपमा विवरण टिपाउन अनुरोध गरेको हो। विशेष गरी सहरी क्षेत्रमा डेरावाल तथा घरधनी नभेटिने, विवरण दिन आलटाल गर्ने जस्ता समस्या देखिएका छन्। सङ्घका अध्यक्ष अशोक कुमार बेन्जुका अनुसार कतिपय घरधनीले बहाल कर तिर्नुपर्ने कारणले पनि डेरावालको सही विवरण दिन कन्जुसाइ गरेको पाइएको बताउनु भएको छ। उहाँले बहाल कर तिर्नुपर्ने कारण डेरावालको विवरण नलुकाउन घरधनीलाई आग्रह गर्नुभयो। आफ्नो सुरक्षा, सरकारले दिने सेवा सुविधा, विकासका पूर्वाधार तथा कार्यक्रमहरू केन्द्रित योजनामा तर्जुमा गर्दा सही विवरण चाहिने भएकाले विवरण दिँदा कुनै फरक नपर्ने सङ्घका अध्यक्ष
अध्यक्ष बेन्जोको भनाइ छ। उहाँले एउटै व्यक्तिको दोहोरो गणना हुन सक्ने भएकाले जो जहाँ छ त्यहीबाट विवरण टिप्न टिपाउन भनिएकाले तथ्याङ्कलाई मिथ्याङ्क नबनाउन घरमौलीको मुख्य भूमिका रहने समेत बताउनुभयो। जनगणनामा खटिएका गणकलाई अक्षर बसोबास रहेको ठाउँ अर्थात् जो जहाँ बसेको छ त्यहीबाट विवरण टिप्न भनिएको छ। इन्द्रजात्रा तथा जीवित देवी कुमारीको रथयात्राको अवसरमा हनुमान ढोकामा आज 108 कुमारी अर्थात् कन्या पूजा गरिएको छ। नेवार समुदायका वेल विवाह नगरेका 108 जना बालबालिकालाई कुमारी पूजामा सहभागी गराइएको थियो। नेवार समुदायमा कुमारीको पूजा गर्नाले रोग नलाग्ने र आपत विपत नआउने र सुख शान्ति र समृद्धि प्राप्त हुने धार्मिक विश्वास छ। प्रत्येक वर्ष हुँदै आएको कुमारी पूजा विगत 2 वर्ष कोरोना महामारीका कारण रोकिएको थियो, तर यसपटक कोरोना कहर कम भएकाले पूजा गरिएको हो। धार्मिक पूजामा धार्मिक आस्था राख्ने भक्तजनले इच्छा अनुसार कुमारीहरूलाई नगद फलफुल कपडा कापी कलम समेत दिने गरिन्छ। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा जय स्टिल FE 500 FE 500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभ मात्र रुबीजमा प्रीतिको स्पाइसी हट नुडल। पिरो चाहिए म प्रीति नै खाऊँ। कांग्रेस प्रदेश सभा क्षेत्रीय अधिवेशनको मत परिणाम सार्वजनिक गर्न सुरु। चितवनको प्रदेश निर्वाचन क्षेत्रको मतगणना पनि सकियो। आज अन्तर्राष्ट्रिय बाल अधिकार दिवस। नेपालमा पनि विविध कार्यक्रम गरी मनाइँदै कोरोनाले अभिभावक गुमाएका बालबालिकाको व्यवस्थापन सुरु। कोरोना संक्रमण दर बढेसँगै अस्ट्रियामा पुनः लकडाउनको घोषणा। नकारात्मक समाचार सार्वजनिक भएसँगै सर्वसाधारणमा कोरोना खोप लगाउने चासो घट्दो। र राखेप सदस्य सचिवका लागि दरखास्त आह्वान। प्रस्तुत छ 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। भित्राएको महिना दिन पनि पुगेको थिएन कि जाने बेला भएकै थिएन। अस्ति मात्र त्यत्रो धुमधामले भित्राएका बिचारा। त्यही त राम्रो टिकाउ भनेर जुन पाइ त्यही कार्पेट दिएछ, अनि कहाँबाट हुन्छ त? सावधान, तपाई पनि यति कार्पेट खरिद गर्दा यति कार्पेट पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नुहोला। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनमा व्यावसायिक पशुपालन गर्ने कृषकको संख्या बढ्दै गएको छ। व्यावसायिक पशुपालनको क्रम बढ्दै गए पनि बिरामी पशु चौपाएको उद्धारसँगै उपचारका लागि पशु एम्बुलेन्स नहुँदा चितवनका कृषकहरू समस्यामा परेका छन्। उनीहरूले पशु एम्बुलेन्सको व्यवस्था गर्नुपर्ने माग गरेका छन्। जिल्लामा रहेको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको तथ्याङ्क अनुसार चितवनमा 92,887 गाई, 72,833 भैँसी, 3,10,517 वटा बाख्रा रहेका छन्। यति धेरै पशु चौपाया भएको जिल्लामा बिरामी पशुको उद्धार र उपचारका लागि पशु एम्बुलेन्स नहुँदा समस्या परेको किसानले बताउँदै आएका छन्। जिल्लामा किसानको पहुँच पुग्ने स्तरको पशु एम्बुलेन्स नहुँदा
समस्या परेको जिल्ला स्तरीय दुग्ध उत्पादक सहकारी संस्थाका सचिव किशोर बगाले बताउनुहुन्छ। एकातिर दक्ष प्राविधिकको अभाव, अर्कोतिर बिरामी पशुको तत्काल उपचारमा सकस भएका कारण व्यावसायिक रूपमा पशुपालन गर्ने कृषकहरूमा समस्या बढ्दै गएको उहाँको भनाइ छ। बगालेले स्वास्थ्य उपचार प्रभावकारी नभएकै कारण धेरै कृषक पशुपालन व्यवसायबाट विस्थापित हुने अवस्था आएको बताउनु भएको छ। पछिल्लो समय चितवनमा महँगो मूल्यमा उन्नत जातका पशु खरिद गरी व्यावसायिक रूपमा पशुपालन गर्ने कृषकको संख्या पनि बढेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अस्ट्रियामा पुनः लकडाउनको घोषणा गरिएको छ। कोरोना भ्याक्सिन नलगाएकाहरूप्रति कडाई गरेको केही दिनमै अस्ट्रियामा पुनः लकडाउनको घोषणा गरिएको बीबीसीले जनाएको छ। कम्तीमा 20 दिनसम्म जारी रहने लकडाउनको अवस्था हेरेर त्यसपछिको निर्णय लिइने त्यहाँको सरकारले जनाएको छ। कतिपय युरोपेली मुलुकहरूमा कोरोना महामारीका घटनाहरू बढ्न थालेसँगै ती देशहरूमा सीमा नाकामा कडाई गरिएको छ। यस्तै अस्ट्रियामा पनि खोप लगाउनका लागि सर्वसाधारणलाई सरकारले गरेको अपिलको उपेक्षा भएसँगै लकडाउन गर्नु परेको बताइएको छ। कोरोना भ्याक्सिनका बारेमा नकारात्मक समाचार सार्वजनिक भएसँगै त्यहाँका सर्वसाधारणले खोप लगाउन चासो नदेखाएको बताइएको छ। पछिल्ला केही सातामा अस्ट्रियामा कोरोना संक्रमितको संख्या पनि हत्तै बढेको पाइएको छ। स्वास्थ्य मन्त्री वोल्फगाङ्गा मक्सस्टेनले लकडाउनको विकल्प नभएको बताउनु भएको छ। सीमा नाकाहरूमा कडाई गर्नुका साथै सर्वसाधारणलाई हिँडडुलमा पनि कडाई गरिएको छ। सार्वजनिक स्थल, क्लब, डिस्को र पबहरू सञ्चालनमा पनि रोक लगाइएको समाचारमा जनाइएको छ। कालिका समाचारमा अब खेल समाचार। राष्ट्रिय खेलकुद परिषद राखेपको सदस्य सचिवका लागि दरखास्त आह्वान भएको छ। युवा तथा खेलकुद मन्त्रालयले आज एक सूचना प्रकाशित गर्दै राखेप सदस्य सचिवका लागि दरखास्त आह्वान गरेको हो। सदस्य सचिवमा आवेदन दिने उम्मेद्वार कम्तीमा स्नातक तह उत्तीर्ण गरेको शैक्षिक योग्यता तोकिएको छ। यस्तै खेलकुद क्षेत्रमा कम्तीमा 5 वर्ष काम गरेको, 30 वर्ष उमेर पूरा भएको र प्रचलित कानुनले अयोग्य नभएको व्यक्तिले राखेप सदस्य सचिवका लागि दरखास्त दिन सक्ने मन्त्रालयले जानकारी दिएको छ। इच्छुक व्यक्तिले राखेप सदस्य सचिवका रूपमा गर्ने कामको योजना को सम्भावित खाका सहित अबको 7 दिनभित्र आवेदन पेश गर्न मन्त्रालयले जानकारी दिएको छ। केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारका पालामा राखेप सदस्य सचिव नियुक्त भएका रमेश सिलवाललाई सरकारले पदमुक्त गरेपछि राखेप सदस्य सचिवको पद खाली छ। गत कार्तिक 1 गते सरकारले सोधिएको स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै उनलाई पदबाट मुक्त गरिएको हो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा जय स्टील FE 500, FE 500D, विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभ मात्र रुबीजमा प्रीतिको स्पाइसी हट नुडल। पिरो चाहिए म प्रीति नै खाऊँ। कांग्रेस प्रदेश सभा क्षेत्रीय अधिवेशनको मत परिणाम सार्वजनिक सुरु। चितवनको प्रदेश सभा निर्वाचनको मत परिणाम आइसक्यो। आज अन्तर्राष्ट्रिय बाल अधिकार दिवस। नेपालमा पनि विविध कार्यक्रम गरी मनाइँदै कोरोनाले अभिभावक गुमाएका बालबालिकाको व्यवस्थापन सुरु। कोरोना संक्रमण दर बढेसँगै अस्ट्रियामा पुनः लकडाउनको घोषणा। नकारात्मक समाचार सार्वजनिक भएसँगै सर्वसाधारणमा कोरोना खोप लगाउने चासो घट्दो। र राखेप सदस्य सचिवका लागि दरखास्त आह्वान। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म मीरा राणाबाट बिदा हुन्छु। नमस्कार।